पहिला सुरु त वाट इज इपुलिस हैन। इपुलिस भनेको यो गममा जे यस्तो खालको आइरहेको छ नि, रेडिस जस्तो स्वेलिङ जस्तो आइरहेको छ नि, द्याट इज कल्ड इपुलिस है त। डेफिनेसन भन्नुपर्दाखेरि चाहिँ इपुलिसको स्वेलिङ अराइजिङ फ्रम द म्युको पेरिओस्टियम अफ द गम हैन। इट इज ग्रस टर्म बट स्टिल टर्म युज्ड इन मेनी कन्डिसन है। इपुलिस भने स्वेलिङ अराइजिङ फ्रम द गम म्युको पेरिओस्टियम अफ द गम्स, इट इज कल्ड एज द इपुलिस है त। सो इपुलिसको टाइप्सहरू थाहा पाउनु पऱ्यो। टाइप्स एकदमै सिम्पल छ हैन। तिम्रो एनाटोमी थाहा पाउनु पऱ्यो। अब जस्तै यो एनाटोमी पहिला सुरु गम्स हैन, गम्स इन्भल्भमेन्ट भयो नि या त कन्जेनाइटल हुन्छ या त प्रेग्नेन्सी हुन्छ भने चाहिँ सफ्ट हुन्छ क्या। अनि प्रेग्नेन्सीमा चाहिँ जिन्जिभाइटिसले गर्दाखेरि, कन्जेनाइटलमा चाहिँ के हुन्छ त्यसले गर्दाखेरि नि के हुन्छ गम्सबाट मात्रै आउँछ, त्यही भएर यसलाई के भन्छ कन्जेनाइटल भन्छ है त। त्यसपछि अब कन्जेनाइटल भने गम्सभन्दा अलिकति भित्र के हुन्छ सिमेन्टहरू हुन्छ नि त, अनि त्यो हो त्यस्तोबाट भयो भने चाहिँ अलिकति हार्डेस जस्तो भयो भने चाहिँ फाइब्रस भन्छ है त। फाइब्रस भन्दा नि अझै हार्ड भयो भने जाइन्ट सेल है त। जाइन्ट सेल भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो बोनसम्म इन्भल्भ भयो भने अब के हुन्छ, अब त्योभन्दा खतरा भनेको के हुन्छ कार्सिनोम्याटस है त। कार्सिनोम्याटस भनेको त सबै खाइदिइहाल्छ। अब फाइब्रोसार्कोम्याटस भनेको सबैको कम्बिनेसन भइहाल्यो है त। अब तिम्रो दाँत बिग्रियो अरे होइन, दाँत बिग्रियो। अब पहिला सुरु त तिम्रो गममा मात्र एट्याक भएको थियो, त्यसपछि अब तिम्रो पुरै दाँत पुरै एट्याक भयो। एट्याक भइसकेपछि किराले खायो। किराले खायो भने द्याट इज कल्ड के अरे इपुलिस ग्रानुलोम्याटस भन्छ है त। त्यसलाई के भन्छ ग्रानुलोम्याटस भन्छ है त किराले खायो भने। अनि फिसुराटम भनेको चाहिँ के हुन्छ, अब नक्कली दाँत हाल्छ नि होइन, नक्कली दाँत हाल्यो भने चाहिँ द्याट इज कल्ड इपुलिस फिसुराटम, किनभने त्यसले के हुन्छ क्रोनिक इरिटेसन गराएर हुनेलाई इपुलिस फिसुराटम भन्छ है त। त्यसपछि अब आयो तिम्रो के हुन्छ माइलोम्याटस। अब जेनरल कन्डिसन नै विक छ, पेसेन्टले के हुन्छ ल्युकेमिया छ भने चाहिँ त्यस्तो कन्डिसन हुनेलाई चाहिँ के भन्छ माइलोम्याटस ल्युकेमिया भन्छ है त। सो कन्जेनाइटल इपुलिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो इपी होइन, इपुलिस इपी केटीलाई हुन्छ होइन। इपी इपी भनेको हुन्छ माथिल्लो टुथमा हुन्छ। इपी भने आयो हो नि त माथितिर, युजली फिमेलमा के हुन्छ माथितिर गम प्याडबाट आउने, यसलाई के हुन्छ न्युमेन्स ट्युमर पनि भनेर भन्छ है त। इट इज अ भेरिएन्ट अफ ग्रानुलर सेल यो चाहिँ के हुन्छ अघि नै भने जस्तो गमबाट ओरिजिनेट हुने हो होइन। इट इज नट अ म्यालिग्नेन्ट कन्डिसन। यो चाहिँ के हुन्छ वेल सर्कमस्टान्स स्वेलिङ हो। त्यसलाई चाहिँ के हुन्छ ट्रिटमेन्ट भनेको के हुन्छ एक्सिजन गरेर निकाल्ने हो है त। अब त्योभन्दा अलिकति स्ट्रङ भने फाइब्रस होइन। फाइब्रस भनेको चाहिँ के हुन्छ इट इज अ रेड फर्म हार्ड सेसाइल अर पेडेन्कुलेटेड। फाइब्रस भन्छ त अलिकति भित्र के हुन्छ डेन्टाइन। अनि डेन्टाइन भनेको के हुन्छ अलिकति हार्ड हुनु पऱ्यो होइन, फर्म अर हार्ड है त। अनि विच अराइज फ्रम द, अनि त्यसपछि यो चाहिँ के हुन्छ ग्रे स्प्रिङ इन द गम विच ब्लिड्स अन टच है त। सो अब तिम्रो के हुन्छ, अब अर्को हुन्छ तिम्रो के हुन्छ, अब त्यस्तो बेलामा चाहिँ के हुन्छ फाइब्रस भएकोलाई चाहिँ एक्सरेको पठाउन सकिन्छ, किनभने फाइब्रस चाहिँ अलिकति हार्ड भएपछि तिमीले कार्सिनोम्याटससँग छुट्याउनु पऱ्यो। त्यही भएर बायोप्सी लिन्छौ, एक्सिजन विथ एक्सट्र्याक्सन अफ द, त्यो त त्यो तुथसँगै इन्भल्भमेन्ट छ, त्यही भएर त तुथसँग भएको नि होइन, एक्सट्र्याक्सन अफ द तुथ है त। अब प्रेग्नेन्सी इपुलिस भनेको चाहिँ के हुन्छ जिन्जिभाइटिस। त्यो इन्फ्लामेटरी जिन्जिभाइटिस युजली थर्ड मन्थमा हुने भएको भएर त्यसले गर्दाखेरि हुने भएको चाहिँ तिम्रो प्रेग्नेन्सी इपुलिस। डेलिभरी पछि सकिन्छ तर कहिलेकाहीँ चाहिँ के हुन्छ एक्सर्साइज गर्नु पनि हुनसक्छ है त। अब त्यही अब भनेको तिम्रो के हुन्छ इपुलिस फिसुराटम। फिसुराटम भनेको चाहिँ के हुन्छ क्रोनिक इरिटेसन टु द डेन्टल इल फिटिङ डेन्चर भएपछि के हुन्छ त्यसले इपुलिस फिसुराटम गराउन सक्छ है त। अब त्यसपछि अर्को आयो तिम्रो ग्रानुलोम्याटस। ग्रानुलोम्याटस भनेको चाहिँ के हो भन्दाखेरि क्यारिज तितको के हुन्छ, अब दाँतभरि के हुन्छ किरा लागिसक्यो त्यहाँनिर हुनेलाई चाहिँ के हुन्छ ग्रानुलोम्याटस इपुलिस भनेर भन्छ। इट फर्म्स अ सब लोकलाइज मास इन द गम है त। अनि अर्को हुन्छ जाइन्ट सेल। जाइन्ट सेल भनेको चाहिँ के हुन्छ अब टिथभन्दा उता के हुन्छ बोन हुन्छ नि, बोन पनि इन्भल्भ भयो भने ओस्टियोक्लास्टोमा कजिङ अल्सरेसन एन्ड हेमोरेज अफ द गम। त्यो कार्सिनोम्याटस युजली स्क्वामस सेल कार्सिनोमा हुन्छ, त्यो त हार्ड इन्डोरेटेड भइहाल्छ। फाइब्रोसार्कोम्याटस भने त्यही फाइब्रोसार्कोमा नै भइहाल्यो। अब लास्ट भने माइलोम्याटस, पुरै जेनरल कन्डिसन नै इल छ भने के हुन्छ बाइ द पेरिफेरल स्मियर ल्युकेमिक पेसेन्टमा हुने भनेको चाहिँ के हो भन्दाखेरि इपुलिस है त। यही हो इपुलिसको बारेमा। अब भन्नुपर्दाखेरि कन्जेनाइटल इपुलिस इज दिस रियर इपुलिस होइन। कन्जेनाइटल भनेको चाहिँ एकदमै रियर इपुलिस हो होइन। त्यही न्युमेन्स ट्युमर पनि भनेर भन्छ, बर्थकै प्रेजेन्टमा हुन्छ होइन। अराइज इन द टङ अर यो कन्जेनाइटली के हुन्छ पिङ्क पेडेन्कुलेटेड युजली एबोभतिर दाँतको माथितिर हुन्छ। डायग्नोसिस मेड अन द क्लिनिकल फाइन्डिङ्स होइन, बिनाइन हुन्छ, मेजेन्काइमल ओरिजिन। अब यसलाई के हुन्छ एक्सिजन नै गर्ने हो है त। अनि त्यसपछि किन म्याटर्नल फिजियोलोजी इन प्रेग्नेन्सी हुन्छ भन्दाखेरि यसले गर्दाखेरि भास्कुलर स्वेलिङ हुन्छ अफ द गम्स होइन, क्यान लिड टु डेभलपमेन्ट अफ द पायोजेनिक ग्रानुलोमा, अथवा तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो जिन्जिभाइटिस हुन्छ। जिन्जिभाइटिस भइसकेपछि त्यसले गर्दाखेरि हुन्छ। इपुलिस ग्राभिडेरम भनेको चाहिँ के हुन्छ डेलिभरी पछि आफै हटेर जाने कुराहरू हो। त्यसपछि आयो तिम्रो प्रेग्नेन्सी इपुलिस। प्रेग्नेन्सी इपुलिस भनेको चाहिँ पायोजेनिक ग्रानुलोमा जस्तै हुन्छ, जिन्जिभाइटिसले गर्दाखेरि हुने। त्यसलाई के हुन्छ ड्युरिङ थर्ड ट्राइमेस्टरतिर हुन्छ, के अरे थर्ड मन्थमा हुन्छ है त। त्यसपछि आयो फाइब्रस इपुलिस। त्यही फाइब्रस इपुलिस भने एकदमै फर्म हुन्छ, हार्ड मास। यो चाहिँ के हुन्छ डेन्टाइलसम्म हुने भएको र तितै निकाल्नुपर्छ भनेर भनेको थियो होइन। इज कन्फाइन्ड टु वान एरिया अफ दिस इज टर्म्ड एज इपुलिस फाइब्रा, के सेसाइलर पेडेन्कुलेटेड सबै हुनसक्छ है त।
त्यसपछि आयो तिम्रो इपिलिस फिसिराटम है त। यो चाहिँ के भन्छ एक्सेस कनेक्टिभ टिस्यु, किनभने त्यहाँ दाँत किराले खाएको छ, इल फिटिङ डेन्चर छ। इल फिटिङ डेन्चरले गर्दाखेरि तिम्रो इरिटेट भएको भए भएपछि त्यहाँ रियाक्सन हुन्छ होइन, टेक्स प्लेस, कनेक्टिभ टिस्युहरू ग्रोथ हुन्छ होइन। त्यसले गर्दाखेरि नै तिम्रो इपुलिस जस्तो कन्जेनिटल डिजिज इराइथेमा म्युकोसाहरू जुन चाहिँ प्रोन टु ब्लिडिङ हुन्छ है त। मिडल एजमा हुन्छ, म्यानेज किन मिडल एजेडमा हुन्छ यता एडलाई किनभने इल फिटिङ डेन्चरहरू त तिनीहरूले मात्र लाउँछ नि त होइन। अनि म्यानेजमेन्ट भनेर चाहिँ ट्रिमिङ द डेन्टर फ्लस अनि सुड मोडिफिकेसन अफ द डेन्चर नट कज द लिजन टु साइज है त। त्यसपछि अब आयो तिम्रो जाइन्ट सेल। जाइन्ट सेल भनेको चाहिँ के हो भन्दाखेरि जाइन्ट सेल इपुलिस भनेको चाहिँ तिम्रो अब पेसेन्ट कस्तो छ भन्दाखेरि गम बिट्विन द एन्टेरियर एन्ड प्रिमोलारतिर हो होइन। जाइन्ट सेल इपुलिस रिलेटेड टु रिसेन्ट लस अफ बेबी टिथ अथवा एक्सट्र्याक्सन अर ट्रमा। अब टिथै निस्किसकेपछि के हुन्छ त्यहाँनिर हुने चाहिँ के हुन्छ जाइन्ट टिथ भनेर भन्छ है त। पेरिफेरल जाइन्ट सेल ग्रानुलोमा है त। डायग्नोसिस अफ जाइन्ट सेल इपुलिस युजुअली रिक्वायर्स बायोप्सी है त। अब निक्लिसकेपछि त्यहाँनिर के हुन्छ जाइन्ट एकदमै एब्नर्मल ठुलो निस्किनलाई त्यसलाई के भन्छ जाइन्ट सेल इपुलिस भन्छ। विथ दिस थ्याङ्क यू सो मच, प्लिज go through the